एउटै उपाय हो उपस्थितामा बुवा दाजुभाइ दिदीबहिनीहरु कि हामीले जनताको आक्रोश साफ समाधान गर्ने भनेको नीतिगत रूपमा हरेक विषयमा अध्ययन गरेर एउटा राम्रो नीति बनाएर आउने निर्वाचन सम्ममा हरेक विषयमा हामीले सरकार बनाउँदाखेरि हाम्रो नीति कस्तो हुन्छ हामी कृषिमा के गर्छौं हामी पर्यटनमा के गर्छौं हामी उद्योगमा के गर्छौं हामी कस्ता नीतिहरू बोकेर जान्छौं त्यसको पूर्ण तयारीका साथ जानुको अब विकल्प छैन त्यसका लागि जनतालाई कुनै पनि दुःख नदिइकन अगाडि बढ्ने हामीले विचार गरेका छौं त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु मैले आज यहाँहरूसँग भेटघाट गरे पनि नगरे पनि मैले यहाँ केही भने पनि नभने पनि र आजको सभा राखिएको भए पनि नराखिएको भए पनि हामीले गर्ने उपाय एउटै हो यो देशमा राम्रा नीतिहरू बनाएर त्यो नीतिलाई पालना गर्न सक्ने असल नियत भएका नेतृत्वलाई लिएर गएर समस्याको समाधान गर्नु बाहेक हामीसँग अर्को उपाय छैन हामीसँग अर्को कुनै उपाय नै छैन किनकि 34 वर्षसम्म हामीले विभिन्न उपायहरू हेर्यौँ विभिन्न तरिकाहरू हेर्यौँ विभिन्न पार्टीलाई हेर्यौँ विभिन्न नेतृत्वलाई हेर्यौँ अब हामीसँग अर्को विकल्प नै छैन त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म यहाँहरूलाई निर्धक्क हुन के अनुरोध गर्न चाहन्छु भने राजनीतिमा देखिएका अनुहारहरू होइन राजनीतिमा विज्ञहरूलाई लिएर हरेक विषयमा जानेका मानिसहरूलाई लिएर हामी अघि बढ्ने उत्साहका साथ अगाडि बढेका छौँ देशको परिवर्तनका लागि हामीले जानेका हरेक विषयमा अब्बल ठहरिएका मानिसहरूलाई लिएर जानुको अर्को विकल्प छैन चुनावी ताका तपाईँले देख्नुभएको एकजना मात्र मान्छे म थिएँ होला तर आज तपाईँले देख्नुभएको छ सदनमा यो देशका कयौँ हुनहार मान्छे रहेछन् जसले सदनमा आफ्नो आवाज हुन्काइरहेका छन् हामी ती व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्न अगाडि बढेका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू निर्वाचनका बेलामा मैले भनेका कुरा टेलिभिजनमा मैले भनेका कुरा आज यहाँ भनेका कुरा र म राजनीतिमा रहन्जेल मैले भन्ने कुरामा कहीँ कतै फरक परेको छैन म तिनै मुद्दाहरूमा काम गर्दै गर्दै अगाडि बढ्ने अठोटका साथ यहाँ आएको छु ती मुद्दा भनेका आम जनताका मुद्दा हुन् घरका मुद्दा हुन् चुलोका मुद्दाहरू हुन् किसानका मुद्दा मजदुरका मुद्दा गरिब नेपालीको रोजगारीको मुद्दा शिक्षाको मुद्दा स्वास्थ्यको मुद्दा यिनै मुद्दाहरूमा अघि सर्ने विचार गरेर हामी राजनीतिमा आएका हौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो धैर्यको बाँधलाई तपाईँले अब केही समय त रोक्नै पर्ने हुन्छ यतिका समय पुराना राजनीतिक दललाई तपाईँले विश्वास गर्नुभयो भर्खरै उदाएको राजनीतिक दललाई थोरै विश्वास त तपाईँले गर्नै पर्ने हुन्छ मात्र चार वर्षको धैर्य या अर्को चुनावको धैर्य त यहाँहरूले गर्नै पर्ने हुन्छ त्यसका लागि हामी कस्ता मान्छेहरू राजनीतिमा लिएर जान्छौँ भन्ने कुराको एउटा उदाहरण हामीले प्रस्तुत गरिसकेका छौँ ती विज्ञ मान्छेहरू लिएर गएर शिक्षामा विश्वले चिनेका स्वास्थ्यमा कृषिमा पर्यटनमा त्यस्ता साथीहरू लिएर गएर यो देशका नीतिहरू परिवर्तन गरेर सही नीति ल्याएर गलत नीतिहरूलाई फालेर गलत कानुनहरूलाई संशोधन गरेर र नयाँ कानुनहरू बनाएर देशलाई समृद्ध पार्न सकिएनछ भने भन्नुहोस् त्यस पछाडि के गर्ने हामी त्यसपछि कुरा गर्न सक्छौँ तर हरेक 10-20 वर्षमा व्यवस्था परिवर्तन गर्दै जनतालाई दुःख दिने मनसायमा हामी छैनौँ यो व्यवस्थाभित्र अनेक प्रश्नहरू छन् संविधानमा अनेक प्रश्नहरू छन् तर ती प्रश्नहरूलाई थाती राखेर हामी जनताको मुद्दामा केन्द्रित छौँ जति नै व्यवस्था परिवर्तन गरे पनि यदि जनताले स्वास्थ्य उपचार पाउन सकेनन् भने व्यवस्था परिवर्तन ब्यानर परिवर्तन बोर्ड परिवर्तन गरेर केही पनि हुनेवाला छैन हाम्रो मुद्दा त तपाईँलाई ठुलो रोग लाग्दा उपचार गर्न पाउने व्यवस्था हुन्छ कि हुँदैन त्यसमा केन्द्रित छ हामी त्यसैमा केन्द्रित भएर बसिरहेका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले चुनावका बेलामा भनेका कुरा अहिले भनेका कुरा यिनै रहेका छन् र पोखरामा आउँदा मलाई धेरै साथीहरूले यहाँका समस्याका बारेमा बताएका छन् कतिले पर्यटनका बारेमा बताएका छन् कतिले यहाँ भएको सम्भावनाका बारेमा बताएका छन् यहाँका नदीनालाको दोहनको बारेमा बताएका छन् कृषकहरूको समस्याका बारेमा बताएका छन् एयरपोर्टको बारेमा बताएका छन् ती सबै कुराहरूलाई बताउँदा बताउँदै पनि सबैभन्दा बढी यहाँका मानिसहरूले सहकारीबाट ठगिएको कुरालाई सबैभन्दा महत्त्वपूर्ण रूपमा उठाएका छन् र मलाई यो कुराको राम्रो ज्ञान छ मलाई ज्ञापन पत्र दिनुभएका साथीहरूको ज्ञापन पत्र पनि मैले आफ्नै साथमा बोकेर आएको छु यहाँ मात्र होइन केन्द्रीय कार्यालयमा पनि मलाई साथीहरूले ज्ञापन पत्र प्रदान गर्नुभएको छ कि हामीले दुःख गरेर मकै पोलेर पसल राखेर सुन्तला बेचेर नङ्ग्रा खियाएर हामीले पसिना बगाएर राखेको पैसा लुटियो चोरियो ठगियो भनेर भनिरहेका छन् मैले त्यो आवाज नसुनेको होइन सुनेको छु र तपाईँ विश्वास गर्नुहोला
त्यो लडाईमा तपाईले साथ छोड्नु भए छोड्नु होला अब त्यो लडाईको अग्रपंक्तिमा म तपाई भन्दा सबभन्दा अगाडि उभिनेछु जहाँ जानु पर्छ तपाईसँग जानेछु तबसम्म साथ दिनेछु जबसम्म तपाईले दुःख गरेर पसिना बगाएर राखेको पैसा तपाईलाई फिर्ता आउँदैन तबसम्म सदनबाट सडकबाट मञ्चबाट जहाँबाट पनि साथ दिनु पर्नेछ सबैभन्दा बढी साथ दिने वाचा म तपाईलाई गर्न चाहन्छु भन्नु त म पनि सहभागी भए कि मैले पनि त्यस्तो केही गरे कि भन्ने पनि केही प्रश्न र हल्लाहरू नचलेको होइन म तपाईलाई स्पष्ट पार्न चाहन्छु कुनै अपचलनमा मैले साक्षी गरेर हात जोडेको छैन कुनै अपचलनमा आफूलाई सहभागी गराएको छैन नेपाली जनताको अपचलन गर्ने कुनै पनि अभिप्रायले म कुनै पनि त्यस्ता कार्यमा सहभागी भएको छैन कसैले भेटेमा सबभन्दा पहिला मेरो हातमा हातकडी लगाउनु तर जसले गलत गरेको छ त्यो गलत प्रमाणित भयो भने तिनका हातमा हातकडी लगाउने काममा म सबैभन्दा अग्र मोर्चामा अगाडि आउनेछु मलाई सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाले ठग्यो हामीलाई लुट्यो भनेर कयौं साथीहरू आउनु भएको छ त्यो लडाईमा यदि तपाईँ लुटिनु भएको ठगिनु भएको रहेछ भने त्यो पीडितहरूको नामको लिस्टमा सबैभन्दा अगाडि रवि लामिछानेको नाम लेख्नु होला किनकि तपाईँले साथ छोडे पनि म त्यो साथ छोड्नेवाला छैन मैले पब्लिकमा बसेर यहाँ उभिएर होस हवासमा गरेको बाचा हो मलाई इमेज बचत सहकारी संस्थाले ठगियो भनेर पनि मान्छेहरू आएका छन् ती साथीहरूले पनि आफ्नो पीडितहरूको लिस्टमा अग्रपंक्तिमा मेरो नाम राख्नु होला उहाँहरूको अधिकार उहाँहरूले दुःख गरेर कमाएको सम्पत्ति फिर्ता नहुन्जेलसम्म जहाँबाट लड्नुपर्छ त्यहाँबाट लड्नका लागि म तयार भएर बसेको छु अग्र मोर्चामा जानका लागि तयार भएर बसेको छु सदनमा आवाज उठाउनुपर्छ विभिन्न निकायमा जानुपर्छ जहाँ जानुपर्छ जानका लागि तयार छु तर दाजुभाइ दिदीबहिनीहरू यो लडाईँ एक ठाउँको एउटा सहकारीको दुईवटा सहकारीको एउटा जिल्लाको मात्र होइन सिङ्गो देशको रहेको छ यहाँहरूलाई थाहा छ माइतीघर मण्डलामा सहकारी पीडितहरूले गरेको आन्दोलनमा म आफू पुगेको थिएँ यहाँहरूले राम्रोसँग थाहा पाउनु भएको छ यहाँहरूलाई हेक्का छ सदनको अन्तिम दिनको रोसमबाट बोल्ने क्रममा पनि मैले देशैभरि सहकारीबाट पीडित भएर मानिसहरू बिल्लीबाट भएका छन् घरबार दिन भएका छन् कोही बिरामी भएर उपचार गर्न पाएका छैनन् कसैले किडनी फेर्न पाएका छैनन् कसैको मुटु दुखिरहेको छ कसैले आफ्नो व्यवहार चलाउन सकेका छैनन् ऋण तिर्न सकेका छैनन् पासा लगाउन विवश भएका छन् भन्ने कुरा स्पष्टसँग सदनबाट भनेको छु र अब आउने सदनको अधिवेशनमा जसरी मिटर ब्याजको विषयमा खरो उत्रिएर हामीले सदनमा आफ्नो आवाज उठाएका थियौँ नेपालका लघुवित्त र सहकारी पीडितहरूको आवाज सबैभन्दा बढो र खरो उठाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ तपाईँ ढुक्क हुनुहोला मलाई थाहा छ यहाँ कयौँ साथीहरू आउनुभएको पनि छ होला म निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु तपाईँले जम्मा गर्नुभएको रकम राज्यले पहल लिएर फिर्ता गरेर देशैभरिका सहकारी ब्याङ्क लघुवित्त पीडितहरूको साथ दिनुपर्ने हुन्छ त्यो अग्रपन्थीमा दुःख तपाईँलाई दिएर होइन दुःख आफूले पाएर त्यो अभियानमा साथ दिनका लागि म तयार छु भन्ने कुरा फेरि पनि म स्पष्ट गर्न चाहन्छु मित्र मिलन सहकारी सहितको पनि प्रतिवेदन मलाई प्राप्त भएको छ यी विविध कुराहरू मैले हातमा लिएको छु साथमा लिएको छु र त्यतिसम्म तबसम्म लडिरहनेछु जबसम्म तपाईँले न्याय पाउनुहुन्न जबसम्म तपाईँले दुःख गरी कमाएको पैसा तपाईँले फिर्ता पाउनुहुन्न तबसम्म तपाईँका लागि लडिरहनेछु मेरो लागि होइन म आफ्नो मुद्दा आफै लड्न सक्ने क्षमता राखेको छु मैले मुद्दा लड्दै आएको धेरै भएको छ थप दुई चार मुद्दा लड्न मलाई केही गाह्रो छैन म तपाईँको लागि लड्न चाहन्छु तपाईँको लागि अग्रपङ्क्तिमा उभिन चाहन्छु म यति कुरा यहाँहरूलाई बताउन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो देशमा प्रश्न कसलाई गर्नुपर्ने हो यी यस्ता घोगाहरू कसलाई फाल्नुपर्ने हो मलाई थाहा छैन र यिनीहरू फालिएर र प्रश्नहरू तिर्सिएर कसलाई फाइदा कसलाई बेफाइदा हुन्छ त्यो पनि मलाई थाहा छैन कयौँ घेराबन्दी कयौँ मुद्दा मामिला कयौँ आक्रमण कयौँ धाक धम्कीहरूबाट नडराइकन म यो बाटोमा हिँडेको मान्छे हुँ आफ्नै मेहनत आफ्नै परिश्रम कसैको केही नखाइकन मैले सम्मानित जीवन बाँच्ने सुविधालाई एकातिर पन्छ्याएर म यसरी खुला मान्छे भएर खुला किताब भएर आएको मान्छे हुँ अरूको हकमा भए एउटा पीरले मान्छेलाई थला पार्छ एउटै दुःख मान्छेलाई थपचक्कै बसाल्नका लागि पर्याप्त हुन्छ मैले एकपछि अर्को पीर अर्को दुःख अर्को घेराबन्दी अर्को षड्यन्त्रको सामना गर्नु परेको छ अब त नयाँ षड्यन्त्र अब त नयाँ प्रहारहरू पनि सुरु भएको रहेछ सुनाइदिनु होला यो खबर रवि लामिछाने तयार छ रवि लामिछाने आफ्नो जीवनको अन्तिम घडीसम्म पनि नेपाली जनतालाई गरेको वाचा पुरा गर्नका लागि तयार छ हरेक प्रहारसँग जुझ्नका लागि तयार छ कुनै चिजबाट डराएर तर्सिएर पछाडि हट्नका लागि आएको होइन मसँग सुविधा थियो म संसारको सबैभन्दा विकसित देशमा भनेको जस्तो जीवन बाँचेर आएको मान्छे थिएँ
अझै पनि राजनीति छोडिसकेपछि म सरकारले दिने त्यो कुनै लोभ सुविधाको लोभका लागि रियाल काटेर बस्ने मान्छे होइन आफ्नै नङ्ग्रा खियाएर खान सक्छ मलाई विश्वास छ म त्यो भन्दा बढी केही पनि भन्न चाहन्न यहाँलाई म मात्र होइन पार्टी भित्र लागेका एक एक साथीहरू हेर्नु होला सबै जना अब्बल छन् त्यसले राज्यलाई तिरेको कर हेर्नु होला तपाईले थाहा पाउन सक्नुहुनेछ हामीले राज्यबाट सुविधा चाहिएको होइन हामी नागरिकको सुखका लागि दौड्न हिँडेका हौ व्यक्तिगत सुखका लागि दौड्न हिँडेको होइन मलाई थाहा छैन अरू नेताहरूले के गर्छन् म त बिरामी परे भने पनि मेरो उपचार सरकारी अस्पतालमा मात्रै हुन्छ भनेर सार्वजनिक घोषणा गरेर हिँडेको मान्छे हुँ किनकि नेपाली जनताले सार्वजनिक अस्पतालहरूमा उपचार गर्नुपर्छ भने नेताले पनि त्यही उपचार गर्नुपर्छ बाँच्नु छ भने अस्पताल राम्रो बनाऊ आफू चाहिँ हाँसु आउँदा सिङ्गापुर जाने जनतालाई बेड पनि नदिने त्यस्तो कुरा मलाई स्वीकार्य छैन भनेर सार्वजनिक घोषणा गरेको मान्छे हुँ त्यसकारणले यी प्रहारहरूबाट म कति पनि आत्तिएको छैन तपाईँ नआत्तिनु होला तपाईँ चिन्ता नगर्नु होला तपाईँ अडि गर्नु होला किनकि यो बाटो सोचे जस्तो सहज छैन यी त सामान्य घटनाहरू हुन् यस्ता धेरै घटनाहरू निरन्तर हुनेछन् तर आफूलाई समर्पित गरेर परिवर्तनको यो कुण्डमा नहुने भनेर म छोड्दिनँ भनेर आगो जति दम्किएको होस् त्यहाँ हिँड्न सक्ने ताकत नबुझिकन काँडा जति तिखो र धारिलो होस् त्यसलाई कुचिएर हिँड्ने आँट र साहस नभइकन म लहरमा रहरमा राजनीति आएको होइन म होसमा सोचेर विचार गरेर र अन्दाज गरेर राजनीतिमा आएको मान्छे हुँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई मकैको घोगाको ठाउँमा गोली आएको भए पनि स्वीकार्य हुन्थ्यो यो कुनै ठुलो कुरो होइन मेरो लागि म तयार छु मेरो माग मेरो लागि छैन मेरो व्यक्तिगत लाभका लागि छैन मलाई आफ्नो घर बनाउनु छैन सम्भवत राजनीतिमा लाग्यो भने बैङ्कमा रहेको त्यो घर पनि मैले बचाउन सक्छु कि सक्दिनँ थाहा छैन मेरो आफ्नो जग्गा जमिन सम्पत्ति जोड्न त परै जाओस् बाबुबाजेले कमाइदिएका पनि अब थोरै मात्र बाँकी होला केही टुक्रो बाँकी होला थाहा छैन मैले के प्राप्त गर्न सक्छु मलाई कुनै प्राप्त गर्ने लोभ पनि छैन तर एकपटक यो देशलाई ट्र्याकमा लिएर आउन सक्ने आँट पनि छ साहस पनि छ भिजन पनि छ टिम पनि छ मात्र तपाईँको साथ चाहिएको हो मात्र तपाईँको साथ चाहिएको मैले मेरा पीरहरूमा कहिले पनि रुन पनि भ्याएको छैन म प्रत्येक दिन बिहान उठ्छु कतिखेर घर फर्कन्छु थाहा हुँदैन बिहानदेखि बेलुकासम्मको यो दौड यो घाम पानी यो रुझाइ यो धुलो हिलो मैलो मेरो कुनै व्यक्तिगत मागका लागि दौडिएको म छैन हिजो टेलिभिजनमा मलाई अन्याय गरे भनेर रुँदै आएकी चेलीहरूको अनुहार म सम्झन्छु विदेशका गल्लीमा अलपत्र परेका युवाहरू रविलाई बचाइदिनुहोस् भनेर चित्कार गरेको म सम्झन्छु अन्जान विदेशको गल्लीमा बेचिएकी चेलीहरूले रविदाई म माथि अन्याय र बचाऊ भनेको सम्झन्छु किसानहरूले दुध फाल्नु परेको तरकारी फाल्नु परेको सम्झन्छु मेरो व्यक्तिगत जीवन मेरो भान्सामा यो समस्या सायद मेरो जीवनभरि आउने छैन तर तपाईँको भान्सामा यो समस्या जीवनभर आउनेवाला छ कसै न कसैले आँट गरेन भने त यस्तै हुनेवाला छ भागभन्डामा चल्छ चुनावमा पैसा बाँडिन्छ रक्सी बाँडिन्छ मान्छे किनिन्छ भोट किनिन्छ हामी ताली बजाउन तयार भएर बसेका छौँ मलाई यो स्वीकार्य छैन म यो मान्दिनँ यो घोगा त के गोली फाट्न तयार त रविदाले तर मान्दैन कुनै हालतमा मान्दैन आउने चुनावमा बहुमत ल्याएर यो देशलाई ट्र्याकमा लिएर नगएसम्म गोली हानुस् गाली खानुस् डराउँदैन रविलामी छ नि म आफू डराउँछु न आफू भएका साथीहरूलाई डराउँछु भन्छु म अनेक साल हल्लाहरू पिटिन्छन् कहिलेकाहीँ यिनीहरू फुटेरे यिनीहरू जुटेरे स्वर्णिमको उस्तो छ रविको त्यस्तो छ उसले यसो गर्यो उसले यसो गर्यो हामी त्यस्ता समाचारको हेडलाइन हेरेर मजाले हाँस्छौँ हाम्रो लागि त्यो स्न्याक्स मात्र हो एक ढिक्का भएर घन्टी बजाउँदै अगाडि बढेका छौँ कसैसँग डराएर डगेर होइन सजिलो बाटो खोज्ने भएको भए त यतिखेर अनेक सङ्घर्षहरूबाट आइसकेपछि आरामले बस्नुपर्ने थियो नि त्यो सुविधा थियो कसैको चाकडी गरेर होइन कसैको खुट्टा मोलेर होइन कसैको झोला बोकेर होइन आफ्नै परिश्रम र मेहनतले शानको जिन्दगी बाँच्नुपर्ने त्यो सुविधालाई एकातिर लात हानेर जनताको मुद्दालाई शिरमा बोकेर हिँडेको मान्छे हो हामी त्यस कारणले नहात्तिनु होला नडगमगाउनु होला हामी आत्तिएका छैनौँ हामीलाई त थाहा छ के केसम्म हुन सक्छ भनेर अनेक खोजी नीति चलेको छ के कहाँ गरेको छ कि यो जन्ममा त के अघिल्लो सात जन्मको पनि हिसाब निकाल्यो भने पनि तिमीहरूले पाउने जिरो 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 आए केही पनि पाउँदैन देश र जनतालाई धोका दिने कुनै नियत बोकेर हिँडेका छैनौ
जिन्दगीको बाटोमा हिँड्दै जाँदा कहीँ ठोकियो होला कहीँ लडियो होला तर जति पटक लडेर पनि त्यो ठुलो कुरा होइन उठेर धुलो टकटकाएर हिँड्न सक्ने आँट छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो म लाख पटक लडौँला एक लाख एक पटक फेरि धुलो टकटकाउँछु हिँड्छु जित्छु जसरी उपनिर्वाचनमा तपाईँको साथ दिएको थियो यति भन्ने आँट मलाई कहाँबाट आयो होला न सम्पत्ति छ न कुनै शक्ति छ यो आँट तपाईँले दिनुभएको यो आँट तपाईँले आज दिनुभएको आँट होइन हिजो संसार गर्नु हुँदाखेरि दिनुभएको आँटो बाबु अघि बढ यहाँ मात्र कराएर हुँदैन राजनीतिमा लाग भनेर तपाईँले आँट दिनुभएको तपाईँले दिनुभएको आँट यो म माथि हानिएको होइन तपाईँ माथि पनि हानिएको तर छेक नै म छु म जनतालाई अगाडि लगाएर आफू पछि बचेर हिँड्ने नेता बन्न चाहन्न जनताका अगाडि जनतालाई लाग्नुभन्दा पहिला आफूलाई लागोस् भनेर छाती तन्काएर हिँड्न जाने नेता बन्न चाहन्छु व्यक्तिगत लाभका लागि राजनीतिलाई दुरुपयोग न आफू गर्छु न कसैलाई गर्न दिन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो मेरो व्यक्तिको कुरा होइन यो मेरो पार्टीको कुरा होइन यो देशको कुरा हो जसको अर्थतन्त्र ग्रस्त भएको छ जहाँ नेपाली युवाहरू अब सम्भावना नै नदेखेर विदेशी लागेका छन् त्यहाँको कुरा हो त्यसैले एउटा दुईवटा आक्रमण एउटा दुईवटा गाली गर्नुहोस् एउटा दुईवटा मुद्दाबाट पछाडि हट्ने सुविधा त न मलाई छ न तपाईँलाई छ आधी बाटोमा ल्याएर छोड्न तपाईँले पनि पाउनुहुन्न म त मरिगए पनि छोड्नेवाला छैन किनकि विदेशमा परिवर्तन सम्भव छ कुनै समय मलाई राजनीति गर्नुपर्छ कि क्या हो भनेर भनिरहँदा केही जानेकारहरूले भनेका थिए कहाँ सकिन्छ राजनीति यत्रा ठुला दलका यत्रा ठुला ठुला कार्यकर्ताको भिड छ भातृ संगठन छ कहाँ सक्छौ तिमीहरूले यत्रो पहाड चिर्न भनेर भनेका थिए तर निर्वाचनभन्दा पाँच महिना अगाडि दर्ता भएको एउटा दलले पाँच महिनापछि हुने निर्वाचनमा 20-21 सिट ल्याएर जित्न सक्छ लगभग 12 लाख मत ल्याएर जित्न सक्छ भने यो देशमा परिवर्तन सम्भव छ पाँच महिना अगाडि टेलिभिजनको स्क्रिनमा बोलेको मान्छे देशको सबैभन्दा धेरै मत ल्याउने सांसद बनेर देशको उपप्रधान र गृहमन्त्री बन्ने ठाउँ छ भने यो देशमा परिवर्तन गर्ने ठाउँ छ आज त्यही हो तपाईँले दिनुभएको आँट हो यो आँटलाई जहिलेसम्म तपाईँले काम गरिदिनु दिनुहुन्छ तबसम्म हाम्रो हौसला यतिकै रहिरहन्छ यी आक्रमण यी मुद्दा यी मामिला त्यसबाट डगमगाउने कुनै पनि छुट हामीलाई छैन हाम्रो कुरा त तपाईँसँग मात्र हो मेरो ऊर्जा तपाईँ हो जबसम्म तपाईँले त्यो ऊर्जा दिइरहनुहुन्छ खुट्टा लडखडा हुँदैन नेता भइसकेपछि राजनीतिमा आइसकेपछि कहिले हजारौँ लाखौँको भिड हुन्छ कहिले एक्लै जानुपर्छ इमानको लडाइँमा एक्लै लड्न पनि तयार छु बिउका रूपमा एकजना मात्र समर्थक बाँकी रहे पनि म यो यात्रा अगाडि बढाउन तयार छु तर मलाई साथ दिने तपाईँहरू हुनुहुन्छ यी आमा बुवाहरू जसका घरमा छोराछोरी नाति नातिनाहरू छन् आशीर्वाद दिनका लागि घरभरि शिर नै शिर छन् म कसको छोरो कसको नाति मेरा लागि कहाँ कहाँबाट हिँडेर आएर किन एकपल्ट आशीर्वाद बोकेर दिनु परेको होला बस म त्यो गुण तिर्न चाहन्छु म त्यो गुण तिर्न चाहन्छु नेपाली जनताले लगाएको त्यो मायाको गुण त्यो फुलको गुण त्यो मालाको गुण त्यो अबीरको गुण म त्यसलाई तिर्न चाहन्छु आफ्नो लागि के पनि नराखिकन सबै देशलाई तिर्न चाहन्छु बस एकपटक मौका मात्रमा एकपटक एउटा मौकाको अपेक्षा गरिरहेको छु एक धक्का त हामीले दियौँ पाँच महिनाको अवधिमा अब चार वर्षमा त्यो धक्का दिन जरुरी छ होइन पुराना राजनीतिक दलहरूले आफूलाई सपारे सही गरे ठिक गरे मलाई केही पनि भन्नु छैन उनीहरू सही गर्न सकेछन् भने गजब भए दलहरू सप्रिए हाम्रो पार्टी खोलेको सार्थक भयो दलहरू 101 भए नेताहरू सबै सप्रिए घुसखानेहरू जति सबैलाई भ्रष्टाचारीहरू सबैलाई जेलको थिए केही बाँकी रहेकाले देश चलाए विकास आयोजनाहरू पनि गुटुङटुङ अगाडि बढ्यो भ्रष्टाचारको कहीँ कतै गन्ध पनि रहेन वाह गजब भनेर हामी तिनै दलको पछाडि मोटर मात्र भएर बस्न तयार होला तर मलाई यो चार वर्ष उनीहरू त्यो गर्छन् भन्ने विश्वास छैन यो चार वर्ष बाँकी रहेका आफ्ना भ्रष्ट साथीहरूलाई जोगाउनमा बिताउँछन् जेलमा भएकालाई कसरी छुटाउने भन्ने सेटिङ गर्न मिटिङमा बिताउँछन् मलाई राम्रोसँग मलाई गलत प्रमाणित गरिदिनका लागि म सम्पूर्ण दलहरूलाई चुनौती दिन चाहन्छु चार वर्ष बाँकी छ हामीलाई गलत प्रमाणित गरिदिनुहोस् हाम्रो औचित्य समाप्त गरिदिनुहोस् हामीलाई हेर्न आउने मान्छे चारजना पाँचजना पनि नहुन् हामी आफै दलमा तालचा लगाउने बनाइदिनुहोस् चार वर्ष बाँकी छ हामीलाई त 100 दिन सरकार दिए हुन्छ भनेका थियौँ चार वर्ष देशमा सुशासन कायम गर्न देशमा उत्साह कायम गर्न देशमा नयाँ रोजगारी सृजना गर्न उद्योग धन्दा चलाउनको निमित्त युवाहरूलाई रोक्नको निमित्त चार वर्ष पर्याप्त छ देशले काया पलट गर्ने क्रमको सुरुवात गर्न सक्छ राजनीतिक दलहरूलाई अवसर छ त्यो सबै अवसर सबै दलहरूलाई लिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू
आज निर्वाचन पछाडि तपाईसँग भेट्नमा आएको छु। निर्वाचन पछाडिको यो भेट हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण भेट हो। यसभन्दा अगाडि एउटा भेला र सभाको आयोजना गरिएको थियो। त्यो भेला र सभा मा आउने कुरा इजरायलमा भएको घटनाले गर्दा हुन सकेन। त्यसले गर्दा कयौं हाम्रो तयारीहरु खेर गयो। हेर्न सुन्न चाहने तपाईहरुसँग भेट हुन पाएन। त्यसका लागि म क्षमा चाहन्छु। म फेरि पनि आइरहन्छु, फेरि पनि तपाईहरुसँग भेटघाट गर्न आइरहन्छु। मेरा कुरा हिजो पनि यही थियो, आज पनि यही हुन्, अब आउने चार वर्ष पनि यही रहन्छ। राजनीतिक गरुञ्जेल यही नै रहन्छ। म आफ्नो कुराबाट दायाँ बायाँ मोडिनेवाला छैन। र म जतिसुकै प्रहार भए पनि, जतिसुकै षड्यन्त्र भए पनि, जतिसुकै घेराबन्दी भए पनि, जतिसुकै मुद्दा मामिला भए पनि, टाउको न्योया न्युराएर मुख छोपेर कालो सिसा भित्र लुकेर हिँड्ने नेता होइन। अझ साथी ठूलो पारेर ठम ठम चोकमा गल्लीमा चिया पसलमा हर ठाउँमा सभामा समारोहमा खुल्लम खुल्ला हिँड्न चाहने नेता बन्न चाहन्छु। म तयार छु। कसैले हिलो फ्याकोस्, कसैले ढुङ्गा हानोस्, मेरो इरादा बदलिनेवाला छैन। किनकि मैले आशा गरेको, मैले अपेक्षा गरेको र मैले थाहा पाएको अन्दाज गरेकै आक्रमणहरू हुन्। म तयार छु, पार्टी तयार छ। त्यसैले उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई गर्नुभएको यो विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज गरिएको प्रहारको बदलामा एउटा फुल यहाँ छोडेर जाँदैछु। यो फुल यहाँ रोपिएको फुल हुनेछ। म आफ्नो सत्कर्मले अनुनय विनय गरेर होइन, आफ्नो सत्कर्मले जसले खटाएर प्रहार गरिएको हो, त्यो सोचेर प्रहार गरिएको हो, मनबाट गल्ती भएछ भन्ने कुरा स्वयंलाई महसुस गराउने गरी भनेर गर जबरजस्ती होइन, काम गरेर देखाएर फेरि यही चोकमा आएर यस बारेमा कुराकानी गर्नेछु। आजको दिन मेरो लागि स्मरणीय दिन रहनेछ। नेपाली जनताले मैले संसारकर्मी भएर गरेको सेवा, राजनीतिमा 21 जना अनहार मान्छेहरूलाई लिएर गएको सेवा र हरेक आक्रमणको सामना गरेर मुलुक परिवर्तन गर्दै जाने अठोटका साथ गरेको सेवाको एउटा फल मैले आज पाएको छु। म यो फललाई जोगाएर राख्नेछु, मुटुको अन्तर कुनामा जोगाएर राख्नेछु, तबसम्म जोगाएर राख्नेछु जबसम्म यो देशका धनी हुन् या गरिब हुन् तिनका बालबालिकाले राम्रो शिक्षा पाउँदैनन्, तबसम्म जोगाएर राख्नेछु। यो देशका धनी हुन् वा गरिब हुन् सबैले गुणस्तरीय शिक्षा वा पहुँच नपाउनसम्म जोगाएर राख्नेछु। देशमा हाइवे नबनुन्जेलसम्म, स्पिडवे नबनुन्जेलसम्म, मल्टिपल लेन नबनुन्जेलसम्म, देशमा इरिगेसनमा प्रगति नहुन्जेलसम्म, देशमा पूर्वाधारहरू सही समयमा सही गुणस्तरमा नबनुन्जेलसम्म, यो देशमा रोजगारी सृजना नभएसम्म, व्यापार व्यवसाय नफस्टाएसम्म, कृषकले मल बिउ नपाएसम्म, पर्यटनले आकाश नचुमेसम्म आजको दिनलाई म मनमा सजाएर राख्नेछु, नभुलिकन सजाएर राख्नेछु। तपाईँ पनि सजाएर राख्नुहोला। म आफ्नो कर्मबाट यी चिजहरूको बदला, यी चिजहरूको जवाफ दिन चाहन्छु। आवाजबाट त मैले धेरै भन्दै आएको हुँ, तर आफ्नो कर्मबाट प्रमाणित गर्नुपर्नेछ। यो आफैमा एउटा चुनौती हो, जनआक्रोशको एउटा अभिव्यक्ति हो। मैले यसलाई गलत रूपमा लिएको पनि छैन, बुझेको पनि छैन। मैले कुनै समय संसारको एउटै मात्र मान्छे ओन्ली वान हुने अवसर पाएको थिएँ। संसारको सबैभन्दा लामो टेलिभिजन टक सो चलाएर गिनिज वर्ल्ड रेकर्ड राखेर संसारकै आफ्नो प्रकारको एउटै मात्र मान्छे बन्ने अवसर प्राप्त गरेको थिएँ। त्यो आफैमा एउटा गौरवमय सर्टिफिकेट हो। गिनिज वर्ल्ड रेकर्ड भन्छन् त्यसलाई, त्यो आफैमा एउटा गौरवमय सर्टिफिकेट हो। मैले त्यो सर्टिफिकेट आजसम्म घरको भित्तामा झुन्ड्याएको छैन। मेरो सपना पुरा नभएसम्म म यो मकैको भोगालाई आफ्नो घरमा झुन्ड्याएर राख्नेछु। प्रतिशोध लिएर होइन, शिक्षा लिएर। कि नेपाली जनताले कत्रो अपेक्षा गरेका छन्। हेर, यदि तैँले बाटो बिराइस भने आज त घोगा घोगा भाइस तैँले, यदि तैँले बाटो बिराइस भने के मात्र पाउनेछस् कल्पना गर भनेर मलाई चेतावनी दिइएको। मैले यसलाई सकारात्मक रूपमा लिएको छु। म यसलाई तबसम्म सजाएर राख्नेछु जबसम्म तपाईँले र मैले देखेको साझा सपना पुरा हुने छैन। तबसम्म जोगाएर राख्नेछु, कुहिन दिन्न, झर्न दिन्न, हराउन दिन्न, जोगाएर राख्नेछु। तबसम्म जोगाएर राख्नेछु जबसम्म आफूले बोलेका एक एक शब्द वास्तविकतामा परिणत हुने छैनन्। फ्रेममा लगाएर जोगाएर राख्नेछु। मेरो घरमा मैले संसारले मानेको दिएको वर्ल्ड रेकर्डको सर्टिफिकेट पनि राखेको छैन, तर मेरा लागि त्योभन्दा महत्त्वपूर्ण सर्टिफिकेट आज एकजना साथीले दिएर जानुभयो। मेरो उहाँप्रति अगाध सम्मान छ। जति काम गरेँ, जति काम गर्न सकेँ, जति गर्नेवाला छु, त्यसको हिसाब म गर्दिनँ, तपाईँ गर्नुहोला। मेरो हिसाब मैले पाएको छु आज, मैले पाएँ आज हिसाब।
अनवरत नेपाली जनतालाई गरेको सेवा अनवरत दुःख पीडा अप्ठ्यारो विभेदमा परेका नेपालीहरुको सेवा भूकम्प जाओस् कि बाढी आओस् बस्ती बनाउन जाँदाखेरिको उपहार भूकम्पमा थिचिएका मानिसहरुमा मलमपट्टी लगाउन गएको उपहार विदेशमा बेचिएका चेलीहरुलाई उद्धार गरेको उपहार अलपत्र युवाहरुलाई गरिएको सहयोगको उपहार बाढीले बगाएको बस्तीमा घरहरु बनाएको उपहार सुत्केरी आमाहरु बाटोमै मृत्यु हुनुपर्ने अवस्थालाई चिर्नका लागि दुर्गममा अस्पताल बनाएको उपहार कोभिडले थला परेका मान्छेहरुलाई आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोहो गर्दै दिनरात हिँडेको उपहार आज मैले पाएको छु यो उपहार जिन्दगीभरि सजाएर राख्नेछु तबसम्म सजाएर राख्नेछु जबसम्म आफूले बोलेका कुराहरु पूरा हुने छैनन् मेरो कुनै प्रतिशोध छैन मेरो कुनै पूर्वाग्रह पनि छैन यही हो नेपाली जनताले आशा र अपेक्षा अनुसार काम पाएनन् भने जनताले आफ्नो विद्रोह गर्छन् आक्रोश गर्छन् कोही बोलेर कोही यसरी जसरी गरे पनि स्वीकार गर्न सक्नुपर्छ यो एउटा ठूलो पाठ आज मलाई कास्कीले दिएको छ मेरा लागि यो महत्त्वपूर्ण कुरा हो कसैले पनि यसबाट सहानुभूति नगर्नु होला र जसलाई अहिले तपाईहरुले समाउनु भएको छ उहाँ एकजना मात्र अथवा यति धेरै हुनुहुन्छ एउटा निरीह मान्छेमाथि यति धेरै मान्छे चाहिँ लाग्नु राम्रो होइन उनले जस्तो जाने त्यस्तै गरे यो आक्रोश हो यो देशमा बेरोजगारी अशिक्षा गरिबी लुट भ्रष्टाचार कुशासनको एउटा नमुना उहाँले प्रस्तुत गर्नुभएको उहाँको केही पनि दोष छैन तपाईँ भए पनि यही गर्नुहुन्थ्यो म भए पनि यही गर्थेँ जसले जसरी जान्छ त्यसरी गर्छ विद्वानले शास्त्र जान्छ अविद्वानले सशस्त्र जान्दछ उहाँले यही जान्नु यही दिनुभयो तर यो एउटा अभिव्यक्ति हो यो एउटा सिम्बल हो कि देशमा केही ठिक भएको छैन ठिक गर भनेर दिएको उपहार हो सबै फुल मात्र पाइँदैन मेरो विनम्रतापूर्वक सुरक्षा निकायका साथीहरूलाई अनुरोध छ आज मलाई दिएको फुलमध्ये सबैभन्दा मगमगाउने फुल सबैभन्दा राम्रो सबैभन्दा उत्कृष्ट फुल दिएर उहाँलाई घर पुर्याइदिनु होला म उहाँलाई र उहाँको परिवारलाई भेट्न छिट्टै जानेछु र उहाँले कुनै समस्या समाधान नभएर त्यसो गर्नुभएको रहेछ भने फेरि पनि भन्छु त्यो समस्याको लागि लड्न अग्रपङ्क्तिमा म आफूलाई उभ्याउनेछु फेरि पनि कसैले केही पनि नगरिकन जस्ताको तस्तै न कुनै मुद्दा न कुनै मामिला न कुनै प्रतिवाद न कुनै प्रश्न जस्ताको तस्तै पुर्याइदिनु होला मेरो कुरा नमानेर यसलाई अवज्ञा नगरिदिनु होला सुरक्षा निकायका साथीहरू मैले यति दिनसम्म विन्ती गरेँ म यो देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भएका आधारले तपाईँलाई आदेश दिँदैछु ती साथीलाई सकुशल घर पुर्याइदिनुहोस् त्यति अधिकार मलाई दिनु होला त्यति हक लाग्ने गरी सेवा मैले यो माटोमा गरेको छु देशमा गरेको छु सुरक्षाकर्मी साथीहरू उहाँलाई ससम्मान फुलको माला लगाएर आफ्नो घरमा पुर्याइदिनु होला न कुनै प्रश्न न कुनै कागज न कुनै ल्याप्चे न कुनै मुद्दा न कुनै मामला यही हो नेपालीको प्रतिनिधित्व उहाँले सही काम गर्नुभएको कुनै गलत काम गर्नुभएको होइन मलाई गर्दा सही अर्कोलाई गर्दा गलत भन्ने होइन नेपाली जनताको आक्रोशको अभिव्यक्ति यही नै हो उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरै कुरा त केही पनि थिएन तर सबै समय मकैको एउटा घोगाले लग्यौँ एउटा पनि होइन आधा आधा घोगाले लग्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहनुभएका साथीहरू जनताको आक्रोश बढ्दै गयो र हामीले त्यो आक्रोश सम्बोधन गर्न सकेनौँ भने सम्झिनु होला सधैँ दर्शक दीर्घाबाट घोगा चाहिँ आउँदैन मेरो दक्क हुनुहोला यो सचेतनाका लागि धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद देश विदेशमा बसेर के भयो कसो भयो भनेर सामाजिक सञ्जालमा हल्ली खल्ली मचिएको छ होला त्यस्तो केही पनि भएको होइन जनताले सचेत गराएका हुन् भन्ने सन्देश पठाइदिनु होला भन्दै यहाँहरूलाई यो उपस्थितिका लागि यो मायाका लागि यो विश्वासको लागि र यो आदि खाएर फालिएको मगेको घोगाका लागि पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु अर्को पटक यहाँहरूसँग अवश्य पनि भेट्न आउनेछु र सधैँ भेट्न आउँदा सधैँ भेट्न आउँदा तपाईँहरूसँग यसै गरी आँखामा आँखा जुदाएर कुरा गर्न पाऊँ सधैँ तपाईँका मुद्दामा खरो र दरो उत्रिन पाऊँ यही भावना अभिव्यक्त गर्दै म यहाँबाट बिदा चाहन्छु अर्को पटक फेरि भेट्ने बाचा गर्दछु कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु सबको जय होस् जय घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्कै पनि कास्कीले जनता कास्कीले यहाँको साथ
कहिले पनि छोड्ने छैन यहाँले उठाउनु भएको मुद्दामा हामी अवश्य पनि सदा सर्वदा साथ दिने छौ भन्ने वाचा पनि यहाँबाट गर्न चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेज्यूले सम्बोधन गर्नुभएको यस कार्यक्रममा आजको कार्यक्रम सञ्चालकका हैसियतले मैले कार्यक्रम सञ्चालन गर्दै एउटा केही कमी कमजोरी राख्नु माफी चाहदै म कार्यक्रम सञ्चालक छु भने अब धन्यवाद दिन कार्यक्रम समापन गरिदिनुका लागि आजका सभापति जिल्ला संयोजक योगराज पौडेलजीलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु नमस्कार जय देश जय गान्धी धन्यवाद।